यो भन्दा पनि बरु अर्को चिलाउनु भएको हुन्थ्यो स्ट्यान्ड यो स्टिक ए स्टिक अर्को राम्रो थियो नि यो त यो ठिक हो नि हो र लामो छ नि त्यो अझै यो ठिक हुन्छ यो त 360 को स्टा 360 हो मसँग 360 पनि छ यो GoPro आज 12 Pro को GoPro को हेर्नु भनेको के त्यो स्ट्यान्ड नदेखिने भने के हो कि यो देखिँदैन अहिले पनि देखिँदैन खै अहिले त कुनै तर त्यो 360 मा हाल्छ देखिँदैन के ए तपाईहरु ठ्याक्कै ठाउँ राम्रो छ नि त्यही पार्कहरु छ हाम्रो त फेरि पुरै दुर्गम भनेको छ नि हो र कम्पनी छ खासै तपाईहरुको टाढा त होइन नि त नि हैन खासै टाढा त हैन त्यस्तो पार्कहरु छैन नि त्यस्तो बसलहरु चाहिँ खासै छैन यतै यता आउनुपर्छ कि वार्क जानुपर्छ हो त्यस्तै मन हो त्यस्तै पर्नु पर्ने अनि पसल नजिक भएर नजिक चाहिँ घर चाहिँ धेरै छैन दिनकै रक्सी खाने भएर अलिकति बरु पसलै नहुने ठाउँमा भएर पैसा चाहिँ जोगिन्छ कि त्यही त अलिकति काम सक्यो कुद्नु मन लागिहाल्छ रक्सी खायो बस्यो कान्छ रौँ दुईजना दिनकै झन् यहाँ आएपछि झन् दिनकै खाने भयो पहिला त बरु हप्तामा मात्रै खाइन्थ्यो टन्न खाए पनि अब दिनकै ल 2-3 बोतल 1 बोतल 1.5 बोतल त एकजनाको हुन्छ जहिले 3 बोतल खाइन्छ दुईजना हाम्रो थाइडिन पनि खान्छ उनी त पानी सट्टा पनि खाइरहन्छ हुन्छ भाइ ए पानीको सट्टा खान्छ बानी पनि होला अब बताउनु सक्दैन पनि पहिलेदेखि बानी पनि छैन पुरै पहेँलो भएछ त त्यही त रातो हुनुपर्ने कि यो पहिलो भएर पुरै उहाँ चाहिँ रातो हुन्छ हामी जाने ठाउँमा अर्जन ठाउँ त त्यहाँ पनि अलिअलि छ रातो त तर के अरे रातो चाहिँ हुनुपर्ने कि यो होइन र होइन त्यो अलिक समय नपुगेको हो कि अर्को हप्ता हुन्छ होला कि झर्छ झर्ने रहेछ अब यो के मौसम गडबडले होला कि केले गर्दा हो कि तर यो रातो हुन्थ्यो है न त रातो हुने कि यो साकुराको पात पोहोर त हामी के अरे उता उतिर गएको फिसल डाँतिर गएको थियौँ पुरै रातो थियो कि अहिले यता यो के अरे यो केमिङतिर पनि रातो रातो थियो अहिले त पुरा कालो भइरहेछ सुकेर अनि यो पहेँलो छ नि पहेँलो यो रुख सिसोको जस्तो रुख यो चाहिँ एकैचोटि पहेँलो भएर झर्नुपर्ने क्या कोही झरिसक्यो हेर्नु कोही चाहिँ झर्नै बाँकी छ कि तलको बाँकी पुरै त्यो एकैचोटि झ्याक्कै के अरे सबै पहेँलिँदाखेरि गराएको देखिन्थ्यो क्या यसो झन् कोही चाहिँ झरिसक्यो कोही चाहिँ हरिएछ अझै झरेछन् उतातिर फाजीतिर त उता खेङ्गिदिएको फाजीतिर त पुरै कताङ कक्राकु भइसक्यो रुखहरू सबै अलिक चिसो पऱ्यो नि त तर चिसो अलिक कम छ भिडियो कल गरेको थिएँ देखाएको पहाड त पुरै कक्राक्क भइरहेछ टिङ कुरा सक्दो अब हिउँ पर्छ होला त्यो फेरि यता हिउँ खासै पर्दैन यहाँ त हिउँ पर्दैन रहेछ अचम्म मजा हो 16 कि 17 मा एकपल्ट परेको थियो त्यति नै हो त्यहाँदेखि त परेको छैन भन्नुभएको अस्ति नै भनेको 16-17 तिर त्यहाँदेखि मलाई थाहा छैन खासै धेरै पर्दैन परेन अलिअलि पर्छ शीत परे जस्तो त्यो त हामीले वर्षै पछि सोर्नु पर्थ्यो नि त्यो सोर्नु पर्छ यहाँ त 1 सालमा त्यो त्यसरी मजाले त्यो के अरे पऱ्यो कि अस्ति बिहान पऱ्यो भन्नुहुँदै थियो फेरि अस्ति भनेको मतलब अस्तिको हप्ताको शनिबार अलिक थोरै परेको थियो हल्का क्या त्यो के अरे उमा गाडीमा अलिकति थियो कि माथि त्यति नै रुखभरि सेटै थियो भनेर भन्नु थोरै परेको थियो किन भनेको है ए हल हो कि होइन के हो के पर निस्किन्छ गेमिङ देव निस्किन्छ कि 카드를 다시 대어주십시오. 감사합니다. 다음 정류장은 정서 주공일대
अहिले धेरै राम्रो बनाएको रहेछ कि यहाँनिर हिट पनि कम नहुँदो रहेछ कि पहिलेको भन्दा कि अनि के अरे सेन्सर अलिक राम्रो रहेछ कि पहिलेको यहीँ थिच्नु पर्थ्यो बटन यस्तो रुख चाहिँ त्यो माथि छ क्या त्यो रुख पुरा तपाईँले छ नि सल्लाह हो के हो सल्लाह हो के हो सल्लाह होइन र त्यस्तो खालको ट्रेडिसनल बुक रहेछ होइन त्यो चाहिँ दुईपट्टि छ त्यो माथि चाहिँ अनि बिचमा रोड छ त्यो रहेछ सबै झर्छ धुपीहरू नमर्ने है धुपी चाहिँ धुपीले सल्लाह चाहिँ नगर्छ यिनी भनेको यहाँको आदिवासी हो क्या यिनीहरू भनेको बाहिरबाट आएको हो होइन किमेनले हो केमेनले पहिले पहिला यहाँ पुऱ्याउनु नआउँथ्यो नेपालमा आउँथ्यो बास्केट आफ्नै कलेज छिरो जस्तो लाग्नु कुन कलेज पढ्नु म त भक्तपुर ए कुन बिएमसी उतै पढ्यो यसको यो चाहिँ म्याप हो कि ठुलो छ नि यत्रो ठुलो छ नि ठुलो छ है यही यो ग्राउन्ड हामी त्यो त्यहाँ छ टिम पनि कहाँ छ छैन नि हाम्रो नेपालको अस्तिको हप्ता चाहिँ ठिक्क हुन्थ्यो जस्तो छ हो यो होइन हो त्यही त निस्कौँ भनेको खाँदैन भने हामी तल सुमकवन गयौँ कि सुमकवन सुमकवन त्यहाँ चाहिँ पुलवा गोदावरी के गोदावरीको फुलले पुरै सफा छ पोहोर साल चाहिँ पुरै गेट सेट बनाएर भव्य थियो क्या तपाईँले भिडियोहरू पनि हेर्नुभयो मैले हालेको छु पुरै सबै हेरेको थिएन तर अहिले त छैन रहेछ त्यस्तो थोरै थोरै मात्रै छ कि तर यसरी बाहिर त्यो निस्क्यो भने फ्रेस भइन्छ कि यसो घरमा बसेर हावा दिइरहेको छ हातै छ है दामी छ त्यो गल्लीको दामी होइन है राति काम खोला अघि गोधुली साँझमा म तिम्रै साथमा कति बजी टाइम छ यहाँनिर यो पात यत्रो भएको छ नि त्यही त फुलै जस्तो कि यहाँ छ नि ठाउँ हेर्नु ठ्याक्क तपाईँ अनुसारदेखि निस्केको मात्रै लाग्ने भइरहेको थियो अब यहाँ हेर्नु झन् कस्तो दामी है दिउँसो भइदिएको कस्तो दामी थियो यहाँ यो चाहिँ भाइरल रोड हो कि टिकटक रोड हो कि यो यहाँ दिनमा त फोटो खिच्ने मान्छे गाडी आएकै गर्छ मान्छे आएकै गर्छ भिड क्या गाडी छोड्दै गाडीलाई बाटो छोड्दै फेरि खिचे अब नेक्स्ट विकसम्म रहन्छ कि 5,000 सबै हुँदैन होला कि ठुलो जाने दामी हुन्थ्यो
त्यो राम्रो हेर्नु हाम्रो यतापट्टि बिदाई अब अर्को हप्तासम्म सायद रहन्छ होला यो कतासँग रहन्छ है भयो भने आउँदा हुन्छ बक्स होला हो क्या मोबाइल लाउँ सही मुझे वो 경주 남미국에 여기 봄들이요. राति में कितना रहा तो सागरा फुल लाग्यो चाहिँ यो पनि तपाईले बोक्नु होला यो देखेर है यो चाहिँ कसरी देखिदैन आफैले के देखिनु देखिदैन त बोकिरहेको हुन्छ यता क्रस रुम चाहिँ क्रस के भन्छ म त थाहा छ नि यहाँ त म त हराउने रित्यो मैले हो गाह्रो छ नि मगर जिल्लामा त धेरै पानी भयो 7 वर्ष भयो मात्र म फेरि केटाहरुलाई पछ्याउँदै हिँड्नु म यहाँ पछाडि हाल ब्रेकहरु त हराउँदै रहेछ त तपाईले फेरि गइ पठाउँछु जस्तो के गर्नु पर पार्कमा पार्कमा खानु मिल्दैन होला नि फेरि टोइलेटमा परेको पार्कमा भनेको टोइलेट ए अपर धेरै गाह्रो भइरहेछ तपाईँलाई फोटो किन्यो फोटो किन्यो लोटो किन किन मन लाग्दैन लोटो जित्न पर्ने होइन बेकारमा एक प्याकेट खाने पैसा मात्रै जान्छ लोटो किन्छु ल अनि छ अगाडि छ हो अगाडि खाइदिइहालेको छु रोडमा त लोटो गऱ्यो भने जानुपर्छ है घर हारिहाल्नु त 50 करोड 50 करोड पऱ्यो भने त होइन जाने पहिले नेपालमा त कोरी जाने पाएको नि भाग्य हुन्थ्यो भने होइन कोरी आयो लोटो गरे पनि हुन्थ्यो अरे लोकल घर गइहाल्दै भनेर जे गरे पनि सुख छैन मेरी बासे भनेर चाहिँ एकछिन थाइसु जाउँ न थाइसु जाउँ न एकछिन बनाइपर्ने इसान सामसाम धेरै चक्क बनामा भनेको ओछाउनुको बनाउँछु म के हो डलेर टाँस्ने हो यो टाँसिन्छ नि त्यो के अरे रबरहरू रबरहरू त्यो रबर त्यसले त टाँसिँदैन होला हौ त्यो अघि मैले दिएको थिएँ नि त्यो
पोन्डु भन्छ खासमा त्यो खासमा यहाँको पोन्डुले गरेको हो जेल नै हो यही हो वही एक मिल्छ यही हो यही हो यो के हो यो त फरक छैन फुल त्यही त फुल चाहिँ फुल्ने भन्छ तर हुन्छ यही नै हो क्या त्यो एउटा मात्रै लानु छ भने सारी यो होइन है छाक फुल छा फुट्नु फुल फुट्न टास्ने त्यही हो म चाहिँ फेरि भर्खर युज गर्न थालेको नि अन्त फेरि म एकदम अर्ग्यानिक हुनु भनेको मेडिसिन र केमिकलबाट टाढा हुनु भनेको नसकिने रहेछ ए पुरै फुटेर कोसेर भेट्दा जस्तो प्रायः सिकाउँछ लोसन त भनेको तर कुन लोसन यो पनि सेम नै हो क्या सबै युज गर्नुहुन्छ नि म हामी कहिले काहीँ गरेर खुट्टा मात्रै तिको लोसनमा चाहिँ सेवा हमेल्छ बडी लोसन सेवा हमेल्छ पार्नुहुन्छ मजा आयो 로션, 바디 로션. 네네. 맞아요. 샤워하고 바르시면 돼요. 네. 사는 딴지역 아무래도 뚝배 시키는 거를 원래 이렇게 시키는 거죠 अब के हामीले अर्कोतिर बस्छ है मेरो त्यही सिधा अलिक तल जानुपर्छ एउटै गाडी जाँदैन एउटै गाडी होइन यहाँ भनेको मतलब हामी एउटै गाडीमा जाँदा हुन्छ सिमी यहाँ पनि छ त्यो वारेन्टी छ त्यो के अरे जिमनी चाहिँ छैन यता जिमनी छैन होला तपाईँ जिमनी चलाउनुहुन्छ के छ किन्नु सबै तिमी सोध्छ के लान्छ यहाँबाट जस्तो यहाँ सस्तो पाउँछ त्यही भएर त्यो मार्केट पनि अब चाहिँ जाने अब तिमी आउनु आज किन टर्न लगेको छ कि नत्र लिएर जानुहुन्छ कस्तो गर्नु सामानहरू धेरै अनि त्यहाँ सिधा अब हामी यहाँ त्यहीँ एउटा गाडी चढेर हामी गइहाल्यो हिँड्दै चाहिँ 20 मिनटमै आइपुग्छ अरे हिँड्दै आइपुग्छ 운동 필요하세요? 10, 20. 예? 스몰비. 스몰? क्या 지금 줘? 2,000원. 2,000원? 1,000원.